पछि हो। त्यसकारण यसलाई अभिकर्तालाई हामीले चाहिँ त्यो रूपमा बुझ्नुपर्छ र एउटा सामाजिक काम गर्ने व्यक्तिको रूपमा आफूले लिनु पर्यो। म चाहिँ के भन्दैछु, म चाहिँ के को लागि अहिले तालिममा आइरहेको छु भन्दा मैले गर्ने भनेको चाहिँ सामाजिक कार्य सूचना गर्नु। किनभने अहिले बिमा भनेको सबै क्षेत्रमा अनिवार्य नै छ। आजभन्दा तपाईँको 8-10 वर्ष पहिले नन लाइफ इन्सुरेन्समा सबैको आकर्षण थियो। किनभने घरमा मोटरसाइकल छ भने त्यसको बिमा त कम्पलसरी गर्नु पर्यो है। तर हामीलाई त्यो बेला के फिल थिएन भने मैले मोटरसाइकल चलाइरहेको छु, बाइकको यदि एक्सिडेन्ट भयो भने बाइकलाई क्षति होला भनेर चाहिँ मैले बिमा गरेँ। तर बाइक चलाउने व्यक्ति त म, बाइक एक्सिडेन्ट हुँदा त सँगसँगै त आफूलाई पनि त हुनसक्छ होइन। त्यसकारण बल्ल अहिले चाहिँ इन्सुरेन्सको पहुँच र एक्सेस चाहिँ जनमानसमा आइसकेको छ र हामीले पनि बुझ्ने क्रममै छौँ अहिले। त्यसकारण अभिकर्ता भनेको बिमा कम्पनीका पोलिसीहरू है, बिमाको योजनाहरूलाई चाहिँ सर्वसाधारणमा बुझाउने र उनीहरूको जीवनको सुरक्षाको लागि केही कदम चाल्ने एउटा व्यक्तिको रूपमा चाहिँ यसलाई हामीले लिनु र रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड अभिकर्ता आधारभूत तालिमको फर्स्ट डे आज हाम्रो चाहिँ डे 1 हो। खास हाम्रो 4th डेसम्मको कार्यक्रम हुन्छ। अब सबैको हाम्रो टाइम म्यानेज हुँदैन। हाम्रो यदि तपाईँहरूको टाइम भयो भने जुममा आउन सक्नुहुन्छ। प्रत्येक महिना 4 दिनको जुममा कार्यक्रम हुन्छ। 6 to 10, कहिले चाहिँ 11 to 15 होइन, प्रत्येक महिनामा हुन्छ। तर हामीसँग चाहिँ टाइम लिमिट भएको कारणले टाइम कम भएको कारण हामी एकै दिनमा त्यो दिन गर्छ भने हामी सबै इन्गेज छौँ कि होइन। कोही कतै अफिसमा इन्गेज छौँ, कतै कसैको व्यवसाय छ, कतै टिचिङ गर्ने, कतै ब्याङ्किङमा। त्यो भएको कारणले हाम्रो टाइम मिल्ने भनेको हप्ताको एक दिन शनिबार। त्यही शनिबारमा पनि अरू कामलाई चाहिँ अलिकति थाती राखेर एउटा छोटो समय 2-3 घन्टाको टाइम मात्रै हामीले चाहिँ यहाँ दिनुपर्छ। र सर्वप्रथम हामीले बुझ्नुपर्ने भनेको रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेड हो। किन आयो? पुराना पोलिसीहरू नै धेरै हुने भएको कारणले कुल बिमा शुल्क कम्पेयर गर्दा हाम्रोभन्दा धेरै हुन्छ। तर हाम्रो भर्खर अहिले 3-4 वर्षको मात्रै पिरियड भएको भएर हाम्रो 2 अर्ब 60 करोड हो। यो पनि अहिले पछिल्लो कम्पनीहरूमा चाहिँ हेर्दाखेरि कम्पेयर गर्दा चाहिँ राम्रो। तपाईँले हेर्नुभयो भने नेपाल लाइफको 120 अर्ब आउन सक्छ। किनकि त्यहाँ 20 वर्ष पहिलेदेखि बिमा गरेकोले बुझाइरहेको छ। यहाँ त बल्ल 3 वर्ष मात्रै भयो है। त्यस कारणले 2 अर्ब 60 करोड बिमा शुल्क आर्जन गर्न सफल कम्पनी हाम्रो। र लाइफ इन्सुरेन्स भनेको के चिज हो, कुन संस्थाबाट यो सञ्चालित हुन्छ भन्ने बुझ्नको लागि हाम्रो सबैभन्दा टफ निकाय भनेको नेपाल सरकार हो। नेपाल सरकारको मातहतमा चाहिँ अर्थ मन्त्रालय रहन्छ र अर्थ मन्त्रालयको 2वटा हाँगा, एउटा चाहिँ नेपाल राष्ट्र बैंक, अर्को चाहिँ बिमा समिति। नेपाल राष्ट्र बैंकले बैंकहरू एबीसीडी क्याटेगोरीको बैंकहरूलाई हेर्छ भने बिमा समितिले चाहिँ लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्स 3वटा इन्सुरेन्सहरूलाई चाहिँ हेर्ने, मोनिटरिङ गर्ने, रेगुलेसन गर्ने टोटल काम भनेको बिमा समिति। हाम्रो तपाईँहरू शाखामा आउनुभयो र एउटा सामान्य कुनै काम गर्नु पऱ्यो भने पनि हामीले चाहिँ बिमा समितिकै एप्रुभल लिनुपर्छ। इभन तपाईँहरू एजेन्ट बन्नको लागि आज आउनुभयो भने हामीले अहिले नै तपाईँलाई एजेन्टको कोड दिन सक्दैन, 3 दिन लाग्छ। हाम्रो रेगुलेसन हुने भनेको चाहिँ बिमा समिति। हाम्रो मेजर प्रमोटर भनेको चाहिँ सिद्धार्थ बैंक लिमिटेड होइन, जस्तै महिन्द्रा टु व्हिलर्स होइन, यिनी आदि इत्यादि। अब ब्रिज सिमेन्ट, सिद्धार्थ क्यापिटल अनि आगन मिठाई हाम्रो यो मेजर प्रमोटर ठुलो लगानी गर्दा
इन्डियन ब्रान्ड चाहिँ होइन भन्ने भेरिफाई गर्न खोजेको मात्रै किनभने सिद्धार्थ ब्याङ्क लिमिटेड हो नाम मिलेको मात्रै हो इन्डियन ब्रान्ड चाहिँ होइन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ र रिलायन्स किन भन्ने कुरामा चाहिँ एउटा चाहिँ विश्वसनीय आधार हुनेछ विश्वसनीय आधार किन रिलायन्स विश्वसनीय छ भन्दा हाम्रो फेक सेलिङ हुँदैन एउटा कुरा छ हामीसँग अहिले हाम्रै शाखामा मात्रै पनि 800 जना एजेन्ट हुनुहुन्छ हामी 4 जना इम्प्लोइ छौँ अहिले हाम्रो सबैभन्दा रिलायन्सको राम्रो पक्ष भनेको फेक सेलिङ हुँदैन अन्य कम्पनीमा के हुन्छ भने बिमा अवधि बिमा शुल्क है बिमाको रकमको आधारमा पछि पाउने व्यक्तिले कति पाउँछ भन्ने कुरा हुन्छ तोकिन्छ अन्य कम्पनीमा कस्तो पनि भेटेको छ भने जस्तो तपाईँले 5 वर्ष बिमा गर्नुहुन्छ होइन अथवा त्यस्तो प्लानमा यति बेनिफिट लिन सक्नुहुन्छ है आदि इत्यादि चाहिँ धेरै भएको पाइन्छ तर हाम्रोमा चाहिँ त्यो अहिलेसम्म छैन त्यस्तो यदि तपाईँहरूले भेट्नु भयो भने कतै भयो भने चाहिँ फेरि त्यो सुझाव दिन सक्नुहुनेछ है र हाम्रो कम्पनीको एउटा राम्रो पक्ष भनेको चाहिँ फेक सेलिङ नगर्ने मिस सेलिङ नगर्ने त्यो एउटा राम्रो पक्ष र अर्को त अब सिद्धार्थ ब्याङ्कबाट प्रवर्धित हो हाम्रो मेजर प्रमोटर भनेको सिद्धार्थ ब्याङ्क लिमिटेड हो र इन्सुरेन्समा एउटा आश्वासन भन्ने कुरा हुन्छ सबभन्दा ठुलो भूमिका भनेको आश्वासन हो तपाईँले कुनै तपाईँको साथी छ ल तपाईँले चाहिँ बिमा गर्नु पऱ्यो होइन 20 वर्षपछि तपाईँले यति फिर्ता आउँछ तपाईँले भने कि आदम त्यहाँ तपाईँले क्यालकुलेट गरेर 20 वर्षपछि कति आउँछ भनेर तपाईँले निकाल्न सक्नुहुन्न हामीले पनि सक्दैनौँ त्यहाँ भूमिका खेल्ने भनेको आश्वासनले मात्रै र आश्वासन र विश्वासले यसको हाम्रो कम्पनीको हामी चाहे स्टाफ हो चाहे म्यानेजमेन्ट हो चाहे एजेन्सी हो हामीबाट झुटा आश्वासन दिने काम चाहिँ हुँदैन र छोटो समयको प्रतिफललाई हेरेर चाहिँ बिमा गर्ने काम पनि हुँदैन किनभने लाइफ लङ चल्ने चिज हो है व्यक्तिको जीवन र जीवन बिमा सँगसँगै चल्ने होइन हामी पनि अब अझै कति बाँच्छौँ भने एउटा संस्था हो संस्था कति वर्षमा बाँच्ने हो रेपुटेसनमा जानको लागि टाइम लागिहाल्छ अहिले हामीले सर्ट टर्ममै प्रफिट हेऱ्यो भने होइन प्रफिट म्याक्सिमाइजेसन भन्ने चिज छ नि त सेल्स रेभिन्यू म्याक्सिमाइजेसन भन्छ त्यस कारणले छोटो समयको प्रतिफललाई चाहिँ हामीले हेर्दैनौँ हामी चाहिँ पारदर्शी छौँ होइन पारदर्शी हिसाब किताबमा चाहिँ क्लियर हुन्छ जस्तो अन्य कम्पनी अहिले पनि लाइफ इन्सुरेन्समा हेर्नुभयो भने त्यहाँ चाहिँ कर्मचारीले कति 2 करोड ठग्यो भने अहिले पछिल्लो समयमा हल्लाइरहेको छ मार्केट है त्यस्तो काम चाहिँ हाम्रो कम्पनीबाट हुँदैन त्यस कारण पनि तपाईँ रिलायन्समा आबद्ध हुनुपर्छ तपाईँ र तपाईँको अन्डरको कस्टमरहरू र इन्सुरेन्स भनेको चाहिँ लङ टर्म बिजनेस हो किनभने त्यहाँ 1 वर्षको लागि लाइफ इन्सुरेन्स हुँदैन नन लाइफ चाहिँ हुन्छ 1 वर्ष अवधिको लागि मात्रै गर्ने 1 वर्षमा केही भयो भने चाहिँ क्षतिपूर्ति पाउने नत्र 1 वर्षभित्र केही पनि भएन भने तिरेको रकम चाहिँ कोल्याप्स हुन्छ जीवन बिमा भनेको चाहिँ अब ठुलो अवधिको लागि 20 वर्ष 30 वर्ष 25 वर्ष 15 वर्ष अवधिको लागि भएको कारणले त्यसलाई नै हेरेर हामी चाहिँ अघि बढ्छौँ र हामीसँग धेरै रिलायन्स साथी हुनुहुन्छ अनि उहाँ साथीहरूले पनि अझ साथी बनाएर हामीसँग चाहिँ अहिले इङ्गेज हुनुहुन्छ है यस कारणले तपाईँहरू चाहिँ ढुक्क भएर रिलायन्समा आबद्ध हुन सक्नुहुन्छ भन्नु खोजेको है र रिइन्सुरेन्स भन्ने चिज हो लाइफ इन्सुरेन्स सँगसँगै अब यो रिइन्सुरेन्स पुनर्बिमा भन्ने के चिज हो भन्दाखेरि 72मा ठुलो भूकम्प आयो होइन ठुलो जनधनको क्षति भयो त्यत्रो क्षति हुँदाखेरि त्यहाँ धेरै व्यक्तिहरूको त बिमा थियो होला नि त होइन पुरा कुनै कम्पनी जस्तो रिलायन्स लाइफमा मानव 50,000 जनाले बिमा गर्नुभयो होइन अनि उहाँहरूको कुनै कारणले मृत्यु भयो अथवा अन्य क्षति भयो भने एउटा कम्पनीले त्यत्रो व्यक्तिको पेमेन्ट गर्न सक्दैन कम्पनी डुब्ने चान्स होइन त्यस कारण कम्पनीले चाहिँ के गर्छ भन्दा रिइन्सुरेन्स भन्ने हुन्छ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स भन्दा एक स्टेप माथि रहेर काम गर्छ उसले के गर्छ भन्दा अब हामीले लाइफ इन्सुरेन्सले कुनै कस्टमरको बिमा बनायो भने त्यसबाट उसले प्रिमियम लिन्छ र त्यो लिएको प्रिमियमबाट सर्टेन पर्सेन्ट थोरै पर्सेन्ट चाहिँ रिइन्सुरेन्स बुझाउनुपर्छ र त्यो बुझाइसकेपछि के हुन्छ त भन्दा यदि बिमा अवधि भरमा कुनै पनि घटना घटेन र बिमा अवधिको अन्तमा कस्टमरलाई फिर्ता गर्नु पर्यो भने चाहिँ स्वयं कम्पनीले नै फिर्ता गर्छ तर बिमा अवधिको बिचमा केही घटना घट्यो व्यक्तिको मृत्यु भयो अथवा व्यक्ति अशक्त भएर एडिसनल फेसिलिटी दिनु पऱ्यो भने चाहिँ त्यो बेलामा रिइन्सुरेन्स कम्पनीले
2 लाखसम्म चाहिँ स्वयं कम्पनीले नै तिर्ने र बाँकी सबै चाहिँ रिइन्सुरेन्सले तिर्नुहुन्छ। नेपाल रिइन्सुरेन्स भन्ने छ, हिमालयन रिइन्सुरेन्स भन्ने पनि छ र हाम्रो कन्ट्र्याक्ट चाहिँ नेपाल रिइन्सुरेन्स छ। केही भयो जस्तो मानव कुनै व्यक्तिको 5 लाखको इन्सुरेन्स छ, उसको एक किस्ता तिरेको केही समयमा एक्सिडेन्टको कारणले मृत्यु भयो भने उसलाई कम्पनीले 1 करोड दिनुपर्छ होइन। त्यो 1 करोड दिनको लागि 2 लाख चाहिँ रिलायन्सले दिन्छ, बाँकी 98 लाख भनेको चाहिँ नेपाल रिइन्सुरेन्स। र यो रिइन्सुरेन्स भनेको कुनै एउटा देशभित्र मात्रै काम गर्ने कम्पनी होइन। यसले नेपाल रिइन्सुरेन्सको इन्डियन कम्पनीसँग पनि कन्ट्र्याक्ट हुनसक्छ होइन, चाइनिजसँग हुनसक्छ, अन्य धेरै कन्ट्रीको कम्पनीसँग कन्ट्र्याक्ट हुन्छ। त्यस कारण उसलाई चाहिँ घाटा लाग्ने। यो रिइन्सुरेन्सको कारणले कम्पनी भाग्छ कि भन्ने चाहिँ हुँदैन, किनकि केही भयो भने आफूले तिर्नु पर्दैन, रिइन्सुरेन्स छँदैछ होइन। त्यस कारण पनि लाइफ इन्सुरेन्स कम्पनीहरू चाहिँ यो पनि भाग्ने र ठग्ने भन्ने हुँदैन। अब हामीले विगत हेऱ्यो भने एउटा लाइफ भिजन, युनिटी लाइफ भन्ने होइन, यिनी कम्पनीहरू चाहिँ धेरै ठगेको कारणले पनि यो इन्सुरेन्सले ठग्छ कि भन्ने पनि हुन्छ। त्यो टाइपको व्यक्तिहरूमा अझै पनि छ कि, तर त्यो चिज फरक हो, यो चिज फरक। अहिलेको विश्वको इतिहास हेऱ्यो भने 600 वर्ष हुन आयो जीवन बिमाको इतिहास। र यो पिरियडमा कुनै पनि जीवन बिमा चाहिँ भागेको भन्ने चाहिँ छैन, किनभने त्यो भाग्नै पर्दैन, रिइन्सुरेन्स छँदैछ है। कम्पनीको इन्भेस्टमेन्ट कहाँ हुन्छ भन्ने कुरा छ है। लाइफ इन्सुरेन्सले कुन ठाउँमा लगानी गर्ने होइन, हामीसँग लिएको पैसाले जस्तो मार्केटमा ब्याङ्कले इन्ट्रेस्ट रेट 5.5% दिइरहेको होइन, भने लाइफ इन्सुरेन्स तपाईँको दोब्बर तेब्बर हुन्छ भन्नु, कहाँबाट आउँछ, कहाँ लगानी गर्छ, त्यसमा पनि धेरै केही पनि छैन। सरकारी सेक्युरिटिजहरू नेपाल राष्ट्र ब्याङ्कबाट इस्यु भएका सेक्युरिटीमा लगानी गर्छ जसको इन्ट्रेस्ट रेट हाई हुन्छ होइन। र अरू भनेको चाहिँ हाम्रो ब्याङ्कहरू, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनीहरूलाई चाहिँ फिक्स्ड डिपोजिट र त्यसबाट पाएको इन्ट्रेस्ट, फिक्स्ड डिपोजिटको इन्ट्रेस्टले हाई हुन्छ होइन। त्यस कारण त्यहीबाट आएको रकमले इन्सुरेन्स पे गर्नुहुन्छ र म्याक्सिमम प्रफिट अर्न हुने सेक्टरहरूमा यसले लगानी गर्छ, नत्र यसको अन्य कुनै त्यो अवैध भन्ने चिज चाहिँ हुँदैन। यो म्याक्सिमम हो 5%, 40%, 5%, 10%, यो सबै पर्सेन्ट जोड्नु गयो भने 100 माथि हुन्छ। तर यति पर्सेन्टसम्म मात्रै लगानी गर्ने भनेको टोटल एउटा कमर्सियल ब्याङ्कमै 100 पैसा होइन दिने भन्ने चाहिँ हुँदैन। त्यसको एउटा बिमा समितिको रिक्वायरमेन्ट हो 40% भन्ने, त्यही 40%सम्म चाहिँ टोटल इन्भेस्टमेन्ट गर्न सक्ने अमाउन्टको 33 मात्र। नेपाल राष्ट्र ब्याङ्कबाट इस्यु भएको सेक्युरिटीमा चाहिँ 5% मात्र, यो चाहिँ बिमा समितिले तोकेकै ठाउँमा लगानी गर्ने, अन्य सेक्टरमा लगानी गर्न। अब हाम्रो म्यानेजमेन्ट बोर्ड चाहिँ ताराचन्द्र केडिया चेयरम्यान र ताराचन्द्र केडियाको नेतृत्वको 5-6 जनाको बोर्ड डाइरेक्टर छ। यिनीभित्र भरत कुमार टोडी यिनी चिजहरू तपाईँलाई धेरै आवश्यक छैन। चेयरम्यान चाहिँ ताराचन्द्र केडिया हो भन्नेसम्म चाहिँ बुझ्दा ठिकै छ होइन। त्योभन्दा बाँकी प्रत्येक इन्डिभिजुअल भए चाहिँ यदि तपाईँलाई यो हेर्नै पर्ने भयो भने पनि मेल आइडी दिनुभयो भने मैले यो स्लाइड नै मेल गरिदिन्छु, तपाईँ आफै पनि हेर्नु सक्नुहुन्छ है। अनि म्यानेजमेन्ट टिममा हाम्रो प्रवीण रमन प्राजुली भनेको हाम्रो सिइओ है, अहिलेको सिइओ, पहिले नोबेल इन्भेस्टमेन्ट कम्पनीमा सिइओ हुनुहुन्थ्यो उहाँ चाहिँ, र उहाँ स्टार्टिङ फेजदेखि नै अहिलेसम्म हुन्छ। उहाँको अब साधारण सभापछि कार्यकाल थप्ने अथवा के गर्यो त्यो निर्णय चाहिँ म्यानेजमेन्ट टिम अहिलेको चाहिँ अब 20 वर्षीय अनुभव भएको एज अ सिइओकै रूपमा काम गरिरहेको भएर होइन, उहाँबाट लिडिङ भएको कम्पनीले राम्रो गर्न सक्छ भने हामीलाई चाहिँ अपेक्षा छ। ओके, अनि हाम्रो शाखाहरू चाहिँ अहिलेसम्म टोटल 97वटा चाहिँ शाखा छ र उपशाखा सहित चाहिँ 119वटा। यो स्लाइड बनाउने समयसम्म बस यो 2-3 महिना अघिको हो
अहिले अराउन्ड हाम्रो टोटल शाखा र उपशाखा गर्दा 135वटा छ। कतिपय ठाउँमा एउटै जिल्लामा 5वटा शाखा पनि हुनसक्यो है, कतिपय जिल्लामा चाहिँ अझै पनि एक्सेस भइसकेको छैन र फर्म एक्सपान्सनकै फेजमा छ, शाखाहरू विस्तारकै क्रममा छ। 137वटा छ अहिलेसम्म है, 137 शाखा र उपशाखाबाट यसले चाहिँ सेवा दिइरहेको छ। यो 119 सर सब ब्रान्च मात्रै हो कि टोटल बोर्ड छ? 97 सम्म चाहिँ शाखाहरू अनि उपशाखाहरू त्यसपछिको गरेर 119 थियो। अहिले फेरि उपशाखाहरू अरू थपेर 137वटा छ। 137 मध्ये 97 चाहिँ शाखाहरू छ, अरू रिमाइनिङ चाहिँ उपशाखा। यतिबाट चाहिँ अब अपडेट भइरहेछ। अझै पनि शाखा उपशाखा थपिने क्रम छ। यसको एउटा अपर्च्युनिटी के भन्दा यदि हामी अहिले लाइफ इन्सुरेन्समा इङ्गेज भयौँ भने र लाइफ इन्सुरेन्सको बारेमा केही बुझ्यौँ भने, यदि हामी अहिले इम्प्लोइड छैनौँ भने होइन, अन्य शाखा विस्तार हुने क्रममा हामी पनि एज इम्प्लोइडको रूपमा काम गर्न सक्यौँ। अहिले एजेन्सी मात्रै काम गर्ने भने त होइन नि त। रिलायन्सको बारेमा केही बुझियो, जानियो, एउटा सेल गर्ने टेक्निक बुझियो, सिस्टम बुझियो भने तपाईँहरू भोलि आफै एज अ इम्प्लोइको रूपमा पनि काम गर्न सक्नुहुन्छ। त्यो पनि अपर्च्युनिटी छ। भ्यालुस एन्ड नर्म्स भने सर अझै आउनुहोस्। अझै आउनुहोस्। हाम्रो रिलायन्स लाइफ इन्सुरेन्सको मूल नारा भनेको खुलेर जिउनु। खुलेर किन जिउने? कस्तो अवस्थामा व्यक्तिले खुलेर जिउन सक्छ? कस्तो भयो भने खुलेर जिउन सकिएला? खुलेर जिउनको लागि के चाहिन्छ? तपाईँ आफ्नो विचारमा के लाग्छ? फ्रिडम चाहियो सर। तपाईँलाई के चिज भयो भने तपाईँ चाहिँ खुलेर जिउन सक्नुहुन्छ? मतलब व्यक्ति सुरक्षित पनि हुनु पर्यो होइन, एउटा भविष्यमा पनि उसले अपेक्षित कुराहरू प्राप्त गर्न सक्ने सुरक्षा हुनु पर्यो। व्यक्ति जब सुरक्षित हुन्छ, आर्थिक रूपमा, शारीरिक रूपमा र सामाजिक रूपमा सुरक्षित भयो भने व्यक्ति चाहिँ खुलेर जिउन सक्छ होइन। त्यस कारण सबै चाहिँ खुलेर जिउनुपर्छ। तपाईँले समाजमा कुनै व्यक्तिको बिमा गराइदिनु भयो भने उसको त सुरक्षा भयो नि त। मानव अहिले 35 इयर्सको कुनै व्यक्ति छ, उसले मानव 50 लाख बिमा गर्यो भने 20 वर्षपछि 1 करोड 15-20 लाख त उसले आउँछ, सिवर सर्ट्स। भनेपछि उसले चाहिँ अहिले आफ्नो अपरेटिङ एक्टिभिटिज मात्रै रन गर्न सक्यो भने पनि आफ्टर 55 मेरो 1 करोड त आउँछ। त्यो बेला मैले छोरालाई यसरी सेटल गर्छु, छोरीलाई यसरी सेटल गर्छु, मेरो लाइफ यसरी जिउन सक्छु। त्यो भयो भने व्यक्ति सुरक्षित भयो, सबै चाहिँ सुरक्षित हुनुपर्छ र सबै चाहिँ खुलेर जिउनुपर्छ भन्ने चाहिँ हाम्रो रिलायन्स लाइफ इन्सुरेन्सको मूल नारा। लाइफ इन्सुरेन्स के हो खास भन्ने कुरा छ। सेकेन्ड लाइफ इन्सुरेन्स जीवन बिमा भनेपछि चाहिँ सर्फेस पोइन्टहरूमा जे भयो भने जीवन बिमा भनेको के हो त भन्दाखेरि बिमित र बिमा कम्पनी बिच एउटा कन्ट्र्याक्ट होइन, तपाईँ एउटा सर्वसाधारण र बिमा कम्पनी बिचको कन्ट्र्याक्ट। त्यहाँ चाहिँ के हुन्छ त भन्दा एउटा कम्पनीले व्यक्तिलाई सुरक्षा दिन्छ र त्यो सुरक्षा लिए बापत व्यक्तिले चाहिँ तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ र त्यो शुल्क तिरिसकेपछि व्यक्तिले आफूमा भएको रिस्क चाहिँ कम्पनीलाई दिन्छ। मलाई हुने खतरा चाहिँ मैले कम्पनीलाई दिने, त्यसकारण जोखिम हस्तान्तरण गर्ने प्रक्रिया हुन्छ। भनेपछि कम्पनीसँग रिलायन्ससँग तपाईँले एउटा सर्टेन रकमको बिमा गर्नुभयो भने त्यो बिमाको रकम बराबरको तपाईँलाई हुन सक्ने रिस्क तपाईँले कम्पनीलाई दिनु। यदि तपाईँ हुनुभयो भने चाहिँ तपाईँले नै अर्न गर्ने हो। यदि तपाईँ हुनु भएन भने त्यो फियरनेस जुन आफूलाई, यदि म भएन भने मेरो बाल बच्चाले के गर्ला, मेरो बुवाआमाले के गर्ला, त्यो हामीसँग भएको रिस्क चिजलाई चाहिँ यसलाई कम्पनीलाई दिने हो। केही शुल्क आफूले बुझाएर रिस्क चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया हो। अनि यो आर्थिक र पारिवारिक सुरक्षाको विधि हो। आर्थिक सुरक्षा र पारिवारिक सुरक्षा भनेको मैले अहिले कमाउने बेलामा केही थोरै रकम जम्मा गर्न थालेँ भने भविष्यमा त्यो सानो रकम ठुलो रकम भएर आउँछ, क्यापिटल फर्मेसन हुन्छ। त्यो आर्थिक कुरा हो। भने यदि मेरो बिमा छ र यदि मलाई केही घटना घटिहाल्यो भने मेरो फ्यामिलीले त्यो बराबरको रकम क्लेम गर्न पाउँछ। त्यो रकम पाए भने
परिवारको पनि सुरक्षा हुन्छ। यदि आफ्नो अब्सेन्टिजममा आफ्नो अनुपस्थितिमा पनि परिवार चाहिँ सुरक्षित हुन्छ होइन, त्यो चिज हो। अनि अब जीवन बिमा भनेको सेभिङ प्लान हो होइन, सेभिङ प्लान। तपाईँले अन्य सेक्टरमा बचत गर्नु र लाइफ इन्सुरेन्समा बचत गर्नु भनेको फरक चिज हो। किनभने लाइफ इन्सुरेन्सको बचत चाहिँ कम्पलसरी हो। तपाईँले ब्याङ्ककै खातामा जम्मा गर्नुभयो भने ब्याङ्कको साथीलाई अन्यथा दिनु भएन है, साथी पनि हुनुहुन्छ। तर ब्याङ्कमा मैले राखेँ भने मसँग एटिएम छ, मसँग मोबाइल ब्याङ्किङ छ होइन, मसँग चेक छ भने एनी टाइम स्वाइप गर्न सक्छु, एनी टाइम त्यो रकमलाई चाहिँ विथड्रा गर्न सक्छु। तर इन्सुरेन्समा चाहिँ मैले एनी टाइम विथड्रा गर्न पाउँदैन, एउटा सर्टेन टर्म्स कन्डिसन छ होइन। अनि ब्याङ्कमा चाहिँ मैले प्रत्येक महिनालाई 5,000 जम्मा गर्छु, मैले एउटा प्लानिङ बनाएँ। अर्को महिना मसँग 5,000 भएन भने मैले ब्याङ्कमा भएको 5,000 निकाल्न सक्छु। तर यहाँ त के हुन्छ भने जम्मा गर्नु पऱ्यो, किस्ता तिर्नु पऱ्यो, कम्पलसरी तिर्नु पऱ्यो। त्यस कारणले सेभिङको लागि सबभन्दा सुपर सेभिङ प्लान भन्छ। बुढेसकालको सहारा पनि हो, किनभने अहिले हाम्रो उमेर छ, उमेरमा चाहिँ पैसा सबैको कमाइ सबैले कमाउँछ। तर भोलि आफ्टर 50 व्यक्तिको अर्निङ क्यापेसिटी चाहिँ घट्छ, कमाउने जुन रेट हुन्छ अहिले व्यक्तिले जुन स्पिडमा कमाउँछ त्यो कमाउने रेट चाहिँ पछि कम हुँदै जान्छ। त्यस कारण बुढेसकालमा अहिलेदेखि नै बचत गर्ने बानी भयो भने त्यो रकमले पछि केही काम गर्न सक्छौँ होइन। अरू बालबच्चाको भविष्यको लागि है एउटा सबभन्दा उत्कृष्ट कार्य भविष्यको लागि पैसा राखियो भने बच्चालाई पढाउन सकिएला। चाइल्ड प्लान भन्ने छ अहिले, हामी पछि हेरौँ न। चाइल्ड प्लानमा कस्तो छ, तपाईँले बच्चाको बिमा गर्नुभयो भने तपाईँ भएको खण्डमा पनि हुने नै भयो। तपाईँको अब्सेन्टिजमको फेजमा पनि तपाईँले जुन प्लान गर्नुभएको छ त्यो प्लान चाहिँ कम्पनीले हेर्छ। अझै आफ्नो बालबालिकाको लागि भविष्यमा पढाउनु पऱ्यो, उनको भविष्यले उज्जवल बनाउनु पऱ्यो भने पनि त्यो व्यवस्थामा हामीलाई चाहिने भनेको जीवन बिमा नै हो। अनि सामाजिक सुरक्षामुखी व्यवसाय हो, त्यो सामाजिक सुरक्षासँग सम्बन्धित छ है। हामीले एजेन्सी भएर गर्ने भनेको सामाजिक कार्य ढुक्काउन राइट। म चाहिँ लाइफ इन्सुरेन्सको एजेन्ट भन्दाखेरि मान्छेले केही भनिहाल्छ कि होइन। एजेन्ट भनेको त हाम्रो सिम्पल के छ भने कसैले जोग्गा चाहियो, ल मलाई 11 रात घडेर खोजिदियो भनेपछि हामीले के गर्ने, फोन गर्ने, के छ 11 छ अनि कति आउँछ मलाई, हातको 5,000 आउँछ। हामी त्यही स्टेजमा छौँ कि भनेर चाहिँ सोच्नु भएन है। किनभने हामीले यदि कुनै व्यक्तिको बिमा गरिदिएको छौँ होइन, उसको कुनै कारणले केही घटना भयो, त केही घटना घट्यो भने त्यो बेलामा हामीले उसलाई चाहिँ अरूले माग्नु गएर जान्छ, हामीले चाहिँ एउटा रकम लगेर जान्छ है। त्यो बेला आफ्नो त्यो फिलिङ हुन्छ है। त्यस कारण यो चाहिँ सामाजिक कार्य हो भनेर बुझ्नुपर्छ। अनि ऋण भारबाट मुक्ति पाउने उपाय पनि हो, किनभने ऋण धेरै छ, थोरै थोरै किन हाम्रो नेपालीको बानी खातामा 20,000 भयो भने चाहिँ 20 लाखको काम गरेको सधैँभरि लोन होइन। तर हामीसँग इन्सुरेन्स पोलिसी छ र सर्टेन टाइमपछि त्यो रकम आयो भने कम्तीमा त्यो रकमले त्यो ऋण पनि म्यानेज गर्न सकिएला। अर्को ट्याक्स छुटको पनि कुरा आउँछ। यदि तपाईँले बिमा गर्नुभएको छ भने तपाईँको 1 वर्षको आर्थिक वर्षको इन्कमबाट लाग्ने ट्याक्समा करमा 25,000सम्म चाहिँ तपाईँले कम गर्न सक्नुहुन्छ। यदि तपाईँको इन्कम 1% त्यो स्ल्याब वाइज माथि जान्छ, त्यहाँ चाहिँ तपाईँको प्रिमियम रकम 25,000 एटलिस्ट तिर्नु भएको छ भने त्यो रकमलाई घटाएर बाँकी मात्रै कर तिर्नु पनि हुन्छ। यिनै कुराहरूको लागि चाहिँ जीवन बिमा आवश्यक छ। अनि बिमामा प्रयोग हुने शब्दावली के छ भन्दाखेरि टिप्न पर्ने छैन कि पनि सामान्य कुरा हो। बिमा भनेको बिमा कम्पनी हो, बिमित भनेको तपाईँ हामी हो, जो व्यक्तिले बिमा गर्न खोज्दैछ त्यसलाई चाहिँ बिमित भन्छ। बिमाको रकम भनेको कति लाखको बिमा भन्छ नि हामीले, 1 लाखको बिमा गर्यो, 5 लाखको बिमा गर्यो, 20 लाखको बिमा गर्यो, त्यसलाई हामीले बिमाको रकम भन्छ। बिमा शुल्क भनेको बिमा पोलिसी लिइसकेपछि उसलाई तिर्नुपर्ने कम्पनीलाई इयरली अथवा हाफ इयरली कति रकम हामी तिर्छौँ त्यसलाई हामीले बिमा शुल्क भन्छौँ। बिमा अवधि भनेको कति वर्षको लागि बिमा गर्ने हो, 5, 10, 15, 20 वर्ष, त्यसलाई हामीले बिमा अवधि भन्छौँ। अभिकर्ता भनेको चाहिँ अभिकर्ता दुईवटा कम्पनी र व्यक्तिको बिचमा चाहिँ लिङ्क क्रिएट गर्ने पक्षलाई हामीले अभिकर्ता भन्ने। अनि इच्छाएको व्यक्ति भन्ने पनि हुन्छ यसको इन्सुरेन्समा। यदि कुनै व्यक्तिले आफ्नो बिमा गरेको छ, उसलाई केही कारणले केही घटना घटिहाल्यो भने त्यो रकम कसले पाउने, त्यो व्यक्ति हकवाला भन्छ
अन्त शेषपछि पाउने व्यक्तिलाई इच्छाएको व्यक्ति भन्छ। अनि यो समय भनेको यो किस्ता यो चाहिँ बिमा भइसकेपछि ल्याइसकेपछि पछि परेको हुने कुराहरू चाहिँ हामीले एक्स्ट्रा टाइम पिरियड हुन्छ। 1 महिनासम्म पछि पनि किस्ता तिर्यो भने त्यसलाई चाहिँ फाइन लाग्दैन। त्यो भएर बिमा पोलिसीमा बिमा कम्पनीमा इन्गेज भइसक्यो र प्रिमियम लिइसकेपछि बल्ल यो समयको महत्त्व थाहा है। यिनै कुराहरू भनेको सुरुमा थाहा पर्ने कुरा हो। यो भनेको चाहिँ अन्तिममा यदि किस्ता तिर्न ढिलो भयो भने सिम्पल्ली व्यक्तिले पुसको 1 गते बिमाको पोलिसी लियो, अर्को वर्ष मङ्सिरको 1 गते उसलाई फोन आउँछ, एसएमएस आउँछ र पुसको 1 गतेसम्म उसले तिर्न सकेन भने एक्स्ट्रा टाइम चाहिँ 30 डेज 30 दिन एक्स्ट्रा समय पाउँछ। त्यो अवधिभित्र उसले चाहिँ प्रिमियम तिर्यो भने पनि उसलाई चाहिँ फाइन लाग्ने हुँदैन। त्यो कुरा त्यो भनेको त्यत्न पुगिसकेपछि मात्रै थाहा। बिमाको प्रकारहरू छ लाइफ इन्सुरेन्स, नन लाइफ र रिइन्सुरेन्स। अब हामीलाई यो नन लाइफ र रिइन्सुरेन्स आवश्यक छैन है। रिइन्सुरेन्स के हो भनेको अघि हामी थोरै कुरा जति बुझियो त्यति नै हामीलाई ठिक छ, सफिसियन्ट। हामी चाहिँ लाइफ इन्सुरेन्स पनि सेकेन्ड हेर्नुहोस्। जीवन बिमा के को लागि भनेछ। यो के को लागि भन्दा हामी अघि भर्खर भनेको जीवन बिमा किन आवश्यक छ, जीवन बिमा के हो भन्ने कुरामै सबै चिज चाहिँ इन्क्लुड भइसकेको छ। किनभने सर्वोत्तम बचतको उपाय प्रयोगी आयमा समायोजन गर्न सकिने बुढेसकालको निम्ति होइन नियमित रूपमा सेभिङ गर्ने बानी बचाल्नको लागि परिवारको भविष्यलाई सुनिश्चित गर्न। यो भनेको जीवन बिमा के को लागि भन्ने कुरा चाहिँ हामी अघि सुरुमा भन्यो जीवन बिमाको परिभाषामै सबै चिज चाहिँ अब हामीलाई यतिका सबै चिज पनि यो पोइन्ट वाइज मग्ने त होइन, हामीले इक्जाम दिने त होइन होइन। फेरि अब यो त इक्जामको प्रिपेरेसन हो, प्रत्येक पोइन्ट टिप्नुपर्छ है होइन। नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू के हो भन्दाखेरि पुरै होइन सिरियल वाइज देख्नुपर्छ भन्ने कुरा होइन। त्यो हामीलाई आवश्यक छैन। जीवन बिमा भनेको सेभिङको लागि, सेभिङ र फाइनेन्सियल सेक्युरिटीको लागि मेन चिज। यिनी सबै चाहिँ छोड्नुहोस्। फाइनेन्स वित्तीय सुरक्षा र लगानी हो यो जीवन बिमा। लगानी भनेको चाहिँ तपाईँको इन्भेस्टमेन्ट हो। त्यही रकम तपाईँले अन्य सेक्टरमा लगानी गर्नु पनि सक्नुहुन्थ्यो होइन। इन्भेस्टमेन्ट, रिटर्न अन इन्भेस्टमेन्ट भन्छ। अर्को फाइनेन्सियल सेक्युरिटी वित्तीय सुरक्षा भनेको यदि तपाईँले अथवा हामीले बिमा गरेको छौँ, हामीलाई केही घटना घटिहाल्यो भने कम्पनीले हामीलाई चाहिँ फिर्ता गर्न सक्दैन। कुनै व्यक्तिको मृत्यु नै भयो भने व्यक्तिलाई नै लिएर आउनु त सक्दैन, तर त्यसको अनुपस्थितिमा चाहिँ जे जति घर आवश्यक पर्छ त्यो चिज चाहिँ कम्पनीले गर्छ। त्यसको अनुपस्थितिमा हुने घरलाई हुने क्षति, आर्थिक क्षति चाहिँ कम्पनीले हेर्छ। वित्तीय सुरक्षा भन्छ, फाइनेन्सियल सेक्युरिटी र रिटर्न अन इन्भेस्टमेन्ट। दुईवटा चिज मात्रै हामी बुझ्यो भने अरू त त्यहीभित्रै पऱ्यो। स्लाइड धेरै छ होइन। अब यो प्लानहरूमा धेरै हामी खास बुझ्नुपर्ने धेरै प्लानहरू, त्यही भएर यसलाई चाहिँ हामी सरस्वती मात्रै हेरौँ होइन, त्यसलाई स्किप गरेर पनि अघि जान सक्छौँ है। अब यिनै कुराहरू भनेको सोच्ने हो। रिस्क भयो भने के हुन्छ हेर्ने मात्रै हो। आम्दानीको स्रोत बन्द भयो के गर्ने होइन, पछि हामीलाई एक्सिडेन्ट भयो, अशक्त भयो, अङ्गभङ्ग भयो भने के गर्ने। यो भनेको तपाईँले तपाईँको पोटेन्सियल कस्टमरसँग भेटेको बेलामा त्यसलाई सोध्ने कुराहरू, त्योसँग कुरा गर्ने है। उसलाई चाहिँ बिमा गर्नु पर्छ है भन्ने पाएन। यदि तपाईँ अहिले हुनुहुन्छ, तपाईँको अब्सेन्टिजममा तपाईँको बच्चालाई तपाईँले यही अनुसार लाइफस्टाइल दिनु सक्नुहुन्छ, कुनै त्यसको फिक्स त छैन होइन। भोलि मान्छेले केही भन्न सकिँदैन नि त। हिजो मोहन सरले एकजना क्लाइन्ट भेट्न जाने बेला के अरे बाइक ठोकाउँदै भनेको होइन। रिस्क भन्ने चाहिँ यही हो, सँगसँगै छ कि हामी जहाँ जान्छौँ रिस्क चाहिँ हामी सँगसँगै हुन्छ है। त्यस कारण यो रिस्कलाई हामीले मिनिमाइज गर्नको लागि बिमा गर्नुपर्छ भनेको त। रिस्कलाई चाहिँ इन्सुरेन्सतिर लिनु है, जोखिमले धेरै असर गर्छ भन्ने कुरा हामी बुझ्नु पर्छ। हजुर हजुर ओके, यो सोचौँ भन्ने कुरा। भोलि पर्सि हामी सबै बुढो नै हुने होइन र। अब अवकाशपछि हाम्रो अहिले कतै नोकरी हुनसक्छ। पहिले बुढाहरूको त नोकरी पछि पेन्सन आउँछ होइन। अहिले पनि हलदारहरू होइन पुराना पेन्सन होल्डरहरू आनन्दले होइन साँझ पख बिताउँदै हिँडिरहन्छ। तर अब हाम्रो त त्यो छैन। हाम्रो त्यो पेन्सन आउँदा भन्ने छैन होइन। नोकरी हुँदासम्म त काम गर्यो,
सकिएपछि आएको अलिअलि त्यो उपदानको रकम सकिहाल्छ होइन। त्यो अवस्थामा चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ होइन। यो पनि सोच्नुपर्छ। यसमा एउटा मेन चिज के हो भन्दा एउटा कुनै व्यक्तिको मृत्यु भयो भने, किनभने फेरि यस्तो छ कि के छ भने लाइफ इन्सुरेन्सको इम्प्लोइ र एजेन्सीसँग भेट भयो भने त्यसले मृत्युको मात्रै कुरा गर्छ अनि सोच्दा सोच्दै यो बाँच्नभन्दा बरु मर्दा ठिक हुँदो रहेछ भन्ने कुरो प्रुभ गर्छु भन्ने कुरा पनि हुन्छ होइन। तर के हो भने मृत्यु भन्ने चिज त धुलो सत्य हो होइन। मृत्यु नहुने भन्ने त छैन नि त। मृत्यु भइहाल्यो, हाम्रो रिस्क भनेको पनि त मृत्यु हो नि। हाम्रो सबभन्दा डर भित्रदेखि कहाँ डर लाग्छ भन्दा मृत्यु भयो। सधैँभरि त्यो दिमाग खेल्ने भनेको डर भनेको हामीलाई भूतसँग डर लाग्ने, सर्पसँग कोब्रा आयो, किङ कोब्रा के त भने उसले टोक्यो भने मृत्यु आउँछ नि त। सामान्य त्यो पानीमा बस्ने सर्प आयो भने यो पानीमा बस्ने सर्प हो भने बरु छोपेला। तर किङ कोब्रा आयो भने के गर्छ प्रेसर भने त्यो कोब्रासँगको डर होइन नि त, मृत्युसँग। एउटा व्यक्तिको मृत्यु भयो भने त्यहाँ चाहिँ धेरै कुराको मृत्यु भइरहेको छ। सपोज म आफूलाई लिएँ भने मेरो मृत्यु भयो भने के हुन्छ, मेरो फ्यामिली इन्कम अफ भयो, इन्कमको पनि त मृत्यु भयो होइन। घरमा एउटा सहाराको मृत्यु भयो होइन। कसैले श्रीमान गुमाउला, कसैले बुवा आमा गुमाउला, बुवा गुमाउला होइन। मेन गुमाउने भनेको त्यहाँ चाहिँ इन्कम हो। त्यहाँबाट आउने इन्कम हो भने आम्दानी भन्ने चिज चाहिँ नहुन्छ, आम्दानीको पनि मृत्यु हुन्छ। त्यस कारणले हामी चाहिँ सोच्नु इन्सुरेन्स सोच्ने किन त भन्दाखेरि त्यहाँ म मात्रै मृत्यु हुँदैन कि, किनभने आफू मरेपछि दुवै राजा भन्छ आफू मरे सकियो नि त त्यो हुँदैन। आफूले एक्लै रियालिटीमा रहेर सोच्यो भने चाहिँ त्यहाँ अगाडि इन्सुरेन्स एजेन्ट छैन भन्ने मानेर एक्लै भएर सोच्यो भने त त्यो वास्तवमा ठिक हो नि त। आफू भएन भने त त्यहाँ धेरै चिजहरू पुगिरहेको छ। त्यस कारण इन्सुरेन्स चाहिँ आवश्यक छ भन्ने कुरा बुझ्नु पऱ्यो हामीले र बुझाउनु पऱ्यो है। अब जीवन बिमाको प्रकारहरू मेजर कुरामा हामी चाहिँ आउँदैछौँ अब है। यिनी योभन्दा अघि हामीले जे भन्यौँ त्यो भनेको इन्सुरेन्ससँग सम्बन्धित सर्फेस कुरा। तर तपाईँ मार्केटमा सेल गर्न जाँदै हुन्छ भने के चिज सेल गर्नुहुन्छ तपाईँले भन्ने कुराले मानेर छ। तपाईँले सेल गर्ने प्रोडक्ट राम्रो छ भने तपाईँसँग सेलिङ क्यापेसिटी कम भए पनि सेल गर्न सकिन्छ। तर त्यो सेलिङ गर्ने प्रोडक्टमा राम्रो क्वालिटी छैन भने तपाईँसँग जतिसक्दो एक्सेस क्यापेसिटी भए पनि सेल गर्न सक्छ। यिनै कुराहरू यिनी हाम्रो प्रोडक्ट भनेको प्लानहरू, एउटा टर्म प्लान र एउटा चाहिँ सेभिङ प्लान। सुरक्षाको मात्र भएकोलाई हामीले टर्म प्लान भन्छौँ। यो भनेको ठ्याक्कै यो टर्म प्लानलाई सुरुमा सिद्धान्त मैले यो भनेको तपाईँले बाइकको बिमा गर्नुभयो 1 वर्षसम्म, बाइक एक्सिडेन्ट भयो, क्षति भयो भने कम्पनीले दिन्छ, क्षति भएन भने केही पनि आउँदैन। ठ्याक्कै व्यक्तिको यो टर्म प्लान भनेको पनि 1 वर्षभित्र हाम्रो केही कारणले मृत्यु भयो अथवा व्यक्ति अशक्त भयो भने चाहिँ कम्पनीले दिन्छ रकम, न त 1 वर्ष अवधिमा केही पनि भएन भने चाहिँ उसले केही पनि पाउँदैन। यसमा चाहिँ सुरक्षा मात्रै हुन्छ। र अर्को बचत र सुरक्षा दुवै विशेषता भएको प्लानलाई चाहिँ हामीले सेभिङ प्लान भन्छौँ। सेभिङ प्लानमा हामीसँग भएको एउटा इन्डोमेन्ट प्लान छ, एउटा मनी ब्याक प्लान छ, एउटा होल लाइफ प्लान छ। अब यहाँनिर अरू 2टा प्लान, एउटा चाइल्ड प्लान र लिमिटेड इन्डोमेन्ट, 2टा प्लान यहाँ चाहिँ स्लाइडमा समेटेको छैन। हामीले त्यसलाई चाहिँ अहिले बोर्डमै हेर्नु पर्ने छ कि त्यसको इक्जाम्पल आवश्यक पर्छ। अब यिनी बिमाको सिद्धान्तहरू भन्छ। बिमाको सिद्धान्तहरू वास्तवमा यो क्लासमा पढ्ने कुरा पनि हो। अब बिमाको सिद्धान्तमा बिमामा कम्तीमा सुरक्षा हुनुपर्छ। तपाईँले बिमा गर्नुभयो भने तपाईँले सुरक्षाको महसुस कम्तीमा हुनुपर्छ होइन भन्ने कुरा हो। हस्तान्तरणको सिद्धान्त भनेको तपाईँको रिस्क कम्पनीले लिएको हुनुपर्छ भन्ने कुरा हो। यदि केही घटना घटिहाल्यो भने अथवा भइहाल्यो भने पछि कम्पनीले पेमेन्ट गर्न चाहिँ ल्याङ्गरिङ गर्ने भयो भने त राम्रो भएन नि त। त्यसकारण कम्पनीले त्यो रिस्क चाहिँ लिएको हुनुपर्छ। व्यक्तिको रिस्क कम्पनीमा हस्तान्तरण भएको हुनुपर्छ कम्तीमा। अनि अर्को योगदानको सिद्धान्त छ। यो कन्ट्रिब्युसन भनेको कम्पनीलाई आफ्नो रिस्क दिइसकेपछि व्यक्तिले केही रकम पनि तिर्नुपर्छ, शुल्क पनि तिर्नुपर्छ। त्यसलाई हामीले कन्ट्रिब्युसनको प्रिन्सिपल भन्छौँ। अनि कारण भन्ने कुरा छ। यो चाहिँ घटना घटिसक्यो भने सबभन्दा
के कारणले मृत्यु भयो के कारणले घटना घट्यो, धेरै कारणमध्येमा सबभन्दा मेयर कज चाहिँ फुलेको हुनुपर्छ र त्यसैको आधारमा मात्र क्लेम पाउँछ। किनभने व्यक्तिको मृत्यु हुने कारण धेरै हुनसक्छ। त्यसलाई क्यान्सर पो थियो, त्यसलाई अन्य केही रोग थियो, सुगर थियो कि टाइफाइड, अन्य कुनै रोग थियो। तर यदि उसको कारण एक्सिडेन्टले भयो भने त सबभन्दा क्लियर कज भनेको त एक्सिडेन्ट हो होइन। धेरै कारणमध्ये के कारणले भयो त्यो एक्ज्याक्ट चिज पनि आवश्यक छ। परम सद्विश्वासको सिद्धान्त भनेको बिमामा चाहिँ फेक गर्नु हुँदैन भनेपछि यदि कुनै पनि व्यक्तिले पहिले नै फेक गरेको छ भने उसले क्लेम नपाउन सक्छ। हाम्रो बुटोलदेखि अलि अघि 4 नम्बर भन्छ नि, त्यहाँको एकजना साथीले आफ्नै घरको आमाको बिमा गर्नु 2,25,000 मात्रै, अनि पछि बिमा पोलिसी लिएको 2 महिनामा उहाँको मृत्यु भयो होइन। बिमामा के हुन्छ भने बिमा पोलिसी लिएको 90 दिनभन्दा अघि यदि एक्सिडेन्टको कारणले कुनै क्षति हुन्छ भने चाहिँ त्यसमा प्रब्लम छैन। तर सामान्य कारणले कुनै क्षति भयो भने त्यो बेलामा चाहिँ किन भयो भनेर कम्पनीले इन्क्वायरी गर्छ र त्यो बेला चाहिँ त्यहाँ के भेरिफाइड भयो भने उहाँ चाहिँ 3 वर्षदेखि क्यान्सरको पीडित हुनुहुँदो रहेछ र उहाँ अन्तिम समय आएको भएर 2.5 लाखको बिमा गराएपछि कम्तीमा 2.5 लाख त आउँछ भन्ने सोच्नु र उहाँले बिमा गर्नुभएछ। उहाँको क्लेम पास भएन, कम्पनीले दिएन, किनभने त्यहाँ सद्विश्वास भन्ने चिज भएन नि त। हामी यहाँ गएर सामान्य 2.5 लाखको बिमा पोलिसी लिनलाई 4 नम्बर गएर अब्जर्भ गर्ने त हुँदैन, हेर्ने त हुँदैन फिजिकल्ली। किनभने त्यहाँ सद्विश्वास के हुन्छ भने मनुष्यहरू बाहिर भयो भने त्यहाँ ठुलो कन्ट्रिब्युसन दिनुपर्छ, पोलिसीहरू पटक आइदिन्छ उहाँको। तर त्यो मान्छे कहाँ छ हामीले त हेर्ने त्यो कुरा हुँदैन, यहाँसम्म कुरा आउँछ ठिक छ है। त्यस कारण त्यो सद्विश्वास भन्ने चिज चाहिँ हुनुपर्छ सबै व्यक्तिमा पनि, कम्पनीमा पनि त्यो हुनु पऱ्यो र चाहिँ विनियोगमा पनि, र एजेन्सीले पनि त्यो भूमिका चाहिँ खेल्नुपर्छ। र बिमा योग्य हितको सिद्धान्त भन्छ, इन्सुरेबल इन्ट्रेस्टको सिद्धान्त। कसैले बिमा लियो भने कति रकम बराबरको बिमा गरेछ त्यही बराबर उसको चाहिँ हित हुन्छ, उसको चाहिँ इन्ट्रेस्ट हुन्छ, उसको चाहिँ सेक्युरिटी हुन्छ। यसमा पनि धेरै कुरा भन्दा पनि त्यो एउटा सद्विश्वास भनेको फेक गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीलाई आवश्यक छ। अब योभन्दा अघि एकछिन यसबाट पानी पिउँ होइन 5 मिनट। अब प्लानहरू स्लाइडमा हेरेर बुझिनै हुँदैन, प्लानलाई चाहिँ बोर्डमै हेरेर विथ इक्जाम्पल बुझ्ने कुरा हुन्छ होइन। किनभने यहाँ त स्लाइडमा भन्ने मात्रै हुन्छ होइन। सपोज मान्छेले यति लाखको बिमा गऱ्यो भने के फेसिलिटी पाउँछ, उसलाई चाहिँ एक्सिडेन्ट भयो भने कति पाउँछ होइन, केही भयो भने कति पाउँछ, त्यो यसलाई यता दिएर कोसिस गरेर हुन्छ। अब ऊ पनि खाजाको लागि पनि अनि खाजाको लागि के छ, हामी भेज ननभेज कति छौँ? भर्खरै खाना खाएर आएको छ। हाम्रो टाइम पिरियड कति हुन्छ के हुन्छ खाना टाइम त खाजा कति भएको अब खाजा चाहिँ कति हाम्रो टाइम कति हुन्छ लगभग? हाम्रो अब 1 घन्टासम्म चाहिँ प्लानहरू लागिहाल्छ इक्जाम्पल होइन। अनि इक्जाम्पल सहित अब प्लानहरू 4वटा प्लान मात्रै हो होइन, 20 मिनटमा चाहिँ पुरा प्लान सकिन्छ। 2 घटना पनि। अनि त्यसपछि एउटा एजेन्सी सिस्टम छ, त्यो बुझ्नु पऱ्यो। अनि फर्म फिलअपको कुरा छ होइन। अनि एजेन्सीको फेरि अरू फेसिलिटी, कमिसन, स्यालेरी त्यो त मेन हो होइन। त्यस कारणले अब पहिले प्लानमा छ मेरो 2 घन्टा लाग्छ मिनिमम लाग्छ। हाम्रो टाइमिङ भनेको कम्तीमा 3 बजी, म्याक्सिमम् 3 बजीसम्म चाहिँ हामी जान्छौँ। के छ अब 3 बजीलाई टाइमिङ छैन भने त्यसलाई 2 साढे 2मा गएर तानौँला होइन। त्यो हल्का तान्ने हो। फुट्नुभन्दा कम्पलसरी बुझ्नु पर्ने चिजलाई चाहिँ बुझौँ होइन र त्यसो हो होइन। सर यो स्लाइड्सहरू त सबै जीवन बिमा हुन्छ।
इन्डोमेन्ट प्लान सार्वजनिक जीवन इन्डोमेन्ट प्लान भनेको सबैभन्दा पुरानो हामीले इन्सुरेन्स भनेर बुझ्ने सिम्पल्ली कुरा होइन कसैले ल बिमा गर्नु पऱ्यो भन्दाखेरि हामीले बुझ्ने सरल भनेको इन्डोमेन्ट प्लान हो किस्ता समान किस्ता सधैँभरि समान किस्ता तिर्ने हुन्छ यसमा अन्य प्लानमा जस्तै कि सर्टेन अवधि मात्र तिर्ने भन्ने हुँदैन बिमा अवधिभर समान रकम तिर्ने अब यसमा यसको फिचर्सहरू के त भन्दा मिनिमम कतिसम्म गर्न सक्ने भन्दा मिनिमम इन्ट्री एज भनेको 11 इयर कम्तीमा 11 वर्ष पुगेको व्यक्तिले इन्डोमेन्ट प्लान लिन सक्छ इन्डोमेन्ट प्लान लिनको लागि व्यक्ति 11 वर्ष पुगेको हुनुपर्छ अनि मिनिमम सम बिमाको रकम कम्तीमा चाहिँ 1 लाख भन्दा सानो गर्न सकिँदैन इन्डोमेन्ट प्लान र यसमा अर्को फिचर्स भनेको रेगुलर सेम इन्स्टलमेन्ट नेपालीमै लेख्नु छ छैन समान किस्ता त्यो सधैँभरि किस्ता रकम चाहिँ चेन्ज हुँदैन सो अहिले तपाईँले फर्स्ट किस्तामा जति रकम पे गर्नुहुन्छ बुझाउनुहुन्छ अन्तिम किस्तासम्म पनि त्यही रकम नै तपाईँले बुझ्नुपर्छ र कम्तीमा यसलाई 1 लाख रुपियाँ ख्याल गर्नु होला र यो पोलिसी लिनको लागि व्यक्ति कम्तीमा 11 वर्ष पुग्नुपर्छ मिनिमम चाहिँ 1 लाख रुपियाँ हजुर मिनिमम 1 लाख अब म्याक्सिमम चाहिँ उसको क्यापेसिटी हुन्छ 30 लाखसम्म चाहिँ केही फरक पर्दैन 30 लाखभन्दा माथिको बिमा गर्नु पऱ्यो भने उसको इन्कम भेरिफाइड हुनुपर्छ हामी चाहिँ मिनिमममै छ म्याक्सिमम कसैले 50 लाखको बनाउन चाह्यो भने त्यहाँ धेरै प्रक्रियाहरू आउँछ चाहिँ केही आइडिया युज हुनसक्छ होइन भनेर चाहिँ बिमा गर्नु सकिन्छ तर मिनिमम चाहिँ योभन्दा सानो अब यसमा एउटा इक्जाम्पल हेरौँ इक्जाम्पल हेरेपछि मात्रै यसो बाइकतिर सार्वजनिक भनेको सबै मान्छेले मोटामोटी थाहा भएको बिमा यसमा न्युनेस भनेको केही पनि छैन र म्याक्सिमम युज हुने प्लान भनेको पनि यही हो अब होस् सपोज एउटा मान्छेको इक्जाम्पल मार्करको फर इक्जाम्पलमा एउटा मान्छेको मानौँ हो कि एज 30 इयर्स होइन 30 वर्षको मान्छेले सम कति लाखको बिमा गर्छ मानौँ 15 लाख 15 लाखको बिमा गर्छ बिमा अवधि लाइक टर्म भन्छ टर्म 20 इयर हामीले सिम्पल्ली बिमा अवधि भनेपछि 15 भन्दा तल झार्नु हुँदैन किनभने 15 वर्षभन्दा कम अवधि भयो भने बिमा गर्ने व्यक्तिले चाहेअनुसार रकम फिर्ता हुँदैन तिर्ने रकम र पाउने रकममा धेरै भिन्नता हुँदैन एकदमै कम हुन्छ त्यस कारणले अवधि कम्तीमा 15 वर्ष नत्र त्योभन्दा धेरै नै राख्नुपर्छ हस् भनेपछि यसको प्रिमियम कति पर्ला त भन्दा 15 लाखको 20 वर्षको एभरेज अन एभरेज 71 पर्छ पर इयर एभरेजमा चाहिँ 71,000 पर्छ यसको इन्डोमेन्ट प्लानमा प्रिमियम कम पर्छ यो व्यक्तिले 15 वर्ष 20 वर्षसम्म तिर्दाखेरि यो 15 लाख चाहिँ रकम हुँदैन 15 लाखभन्दा कम नै तिर्छ र यो प्रिमियम भने चाहिँ सधैँभरि जस्तो 1 महिनाको अवधि हुन्छ एक्स्ट्रा टाइम हुन्छ
त्यो अवधिभित्र तिर्नु पर्छ। अब तिरिसकेपछि उसले अन्तिममा कति पाउँछ लास्ट अन्तिममा उसले पाउने कति भन्दाखेरि उसको बिमाको रकम र बोनस बिमाको रकम र बोनसमा हामी कसरी भन्ने भन्दा बोनस भनेको ठ्याक्कै यति वर्षपछि कति पाउँछ भने हामीले भन्न सक्दैन। तर हामीलाई के चिज चाहिँ थाहा हुनुपर्छ भने यो टर्म भन्ने चिज बिमा अवधि भन्ने चिज यदि 15 वर्ष छ भने नियर 200% हुन्छ। जस्तै 15 लाखको 30 लाख अलिक पुग्दैन कमै 15 वर्ष बिमा पोलिसी राख्यो अवधि राख्यो भने दोब्बर हुँदैन त्यो कुरा हामीलाई सधैँ थाहा। र 20 वर्ष राख्यो भने दोब्बरमा अलिकति धेरै हुन्छ अराउन्ड 220% हुन्छ। 25 वर्ष अवधि राख्यो भने झन्डै 250% हुन्छ। यो विथ बोनस 15 लाखको तपाईँले बिमा गर्नुभयो भने 15-20 वर्षमा कति तिर्नु छ भन्दा 14 लाख समथिङ तिर्नु छ। र 20 वर्षपछि तपाईँले 15 लाखको बिमा गर्नुभएको छ भने अराउन्ड 32 देखि 33 लाख अन एभरेज दोब्बरमा अलिक धेरै फिर्ता हुन्छ। बोनस हुन्छ नि पर इयर सेम हुन्छ कि एभ्री इयर पर इयर चेन्ज हुन्छ सधैँभरि चेन्ज हुन्छ। त आज यो वर्ष यो फिस्कल इयरमा एउटा बोनस रेट छ भने अर्को वर्ष फेरि बोनस रेट चेन्ज हुन्छ। अब त्यहाँ घट्ने चान्स अलिकति कम हुन्छ बढ्ने चान्स अलिक धेरै हुन्छ। त्यो सधैँभरि फरक पर्ने भएको भएर ठ्याक्कै यति भन्नु चाहिँ सकिँदैन। तर 15 वर्ष अवधि छ भने दोब्बरभन्दा अलिकति कम हुन्छ होइन। 20 वर्ष बिमा अवधि छ भने दोब्बरभन्दा अलिक धेरै हुन्छ भनेको चाहिँ हामीलाई थाहा। 20 हामीले चाहिँ स्पेसली फिल्डमा गइसकेपछि 20 इयर्स चाहिँ म्याक्सिमम हजुर किनभने त्यहाँ गएर चाहिँ डबल चाहिँ 100% नै हुन्छ। 100% तर पछि त्योभन्दा त टर्म्स हो भने चाहिँ हुँदो रहेछ यसको होइन। जस्तै 15-16 वर्ष अथवा 12-13 वर्षमा चाहिँ डबल हुँदो रहेछ। हुँदैन 15 वर्षभन्दा कममा त दोब्बर हुँदै हुँदैन। 20 बनाएपछि 100% नै बन्द। 20 वर्ष बनायो भने चाहिँ दोब्बरमा अझै धेरै हुन्छ। हामीले उसको एज हेरेर पनि बिमा अवधिलाई हामीले राख्न सक्छौँ। मान्छे 25 वर्षको छ भने 25 वर्ष अवधि राख्दा पनि केही फरक पर्दैन किनभने 50 वर्ष पुग्दाखेरि पाउँछ। ठ्याक्कै क्याल्कुलेसनमा 15 वर्षमा तपाईँले यति पाउनुहुन्छ भने त साधारण चाहिँ अनुमान मात्रै अनुमान कति हुन्छ तपाईँको भन्न चाहिँ सक्नु। तपाईँ 28-29 सम्म हुन्छ भन्न चाहिँ सक्नुभयो होइन। तर 15 को 30 हुन्छ भन्न चाहिँ सकियो। 20 बनाएपछि भन्दा पनि नप्रब्लम छ। 20 वर्ष बनाएपछि 32-33 सम्म भन्न सकियो होइन। यो कुरा चाहिँ त्यो बोनस रेट भन्दा पनि यो सम्झिनु पर्ने फन्डामेन्टल कुरा हो। केमा उठेछ र यो केमा आधारित हुन्छ कि यो क्याल्कुलेसन त होला नि सर। बोनस रेट भनेको उसको प्रिमियम कलेक्सन होइन कम्पनीको पर्फर्मेन्स प्रिमियम क्यालकुलेसन होइन प्रिमियम कलेक्सन सँगै सम्बन्धित कुरा। अब स्टार्टिङ फेजमा सबै कम्पनीको 25-30-35 हुन्छ 40-45-50-55 60 वर्षको लागि अर्को हुन्छ होइन। फरक बिमा अवधिको लागि कम्पनीको बेनिफिटको आधारमा पनि फरक पर्छ। कम्पनीको बेनिफिटको आधारमा एउटा फरक त भयो नै। र हामीले सिम्पली चाहिँ बिमा अवधि कति राख्छौँ अवधिको अनुसार पनि फरक पर्छ है। कम्पनीलाई धेरै फाइदा भयो भने अझ धेरै पनि आउँछ। त्यही हो त। जस्तो मानौँ अहिले 15 वर्ष अवधिमा चाहिँ 45 छ भने अर्को वर्ष कम्पनीको प्रफिट धेरै भयो भने 15 वर्ष अवधिमै 50 हुन सक्छ है। त्यो भनेपछि यदि इन्भेस्टमेन्ट प्लान 15 लाखको 20 वर्षीय अवधिमा लिएको छ भने एटलिस्ट लास्ट अन्तिममा कम्तीमा पनि उसले 32 देखि 33 लाखबाट हिँड्ने बोल्दा फिर्ता पाउन सक्छ। यदि केही पनि भएन भने है कुनै पनि घटना घटेन भने 20 वर्षको अवधिमा 15 लाखको बिमा गरेर 32 देखि फिर्ता हुन सक्छ। सर म्याक्सिमम एज चाहिँ कति हुनु सर यो बिमा म्याक्सिमम इन्ट्री एज भनेको चाहिँ 59 वर्ष 59 क्रस हुनु 59 भन्दा एबभको चाहिँ बिमा गर्न मिल्दैन। तर 50 भन्दा माथि छ नबनाउँदै आइन्छ। अब केही पनि घटना घटेन भने इन्भेस्टमेन्ट प्लानमा यति पाउँछ। अब यसमा तपाईँले 5 लाखको हेर्नु भने त्यही अनुसार चाहिँ त 5 लाखको 15 वर्ष बनाउनु भयो अरे 9 होइन 20 वर्ष पाउनु भने 10.5 लाख होइन सबैमा यही अनुसारले चाहिँ कन्भर्ट गर्न सकिन्छ। अब केही भएन भने त यो भयो। यदि केही घटना घटिहाल्यो भने के हुन्छ त म्याक्सिमम कति एजसम्म छ सर यो फलो हुन्छ जस्तै 70 61 जस्तो करेक्ट छ कि छैन 71 मा पुग्छ 71 मा 70 लाइफ मतलब डेथ भएन भने फलो हुँदैन। 60 वर्ष छ भने उसले चाहिँ 12 इयर
सम्मको मात्रै पायो 50 वर्ष एजको बनाएको छ भने 71 सम्म चाहिँ उसको भ्यालु हुने हो 50 वर्ष छ भने त्यसले 21 वर्षसम्म अवधि राख्नु त्यसपछि 71 देखि चाहिँ भ्यालु हुँदैन उसको चाहिँ हैन सर जो जरी त नआयो हुँदैन म्याक्सिमम चाहिँ यो एक्सपायरी एज भनेको 70 अब यसमा यदि एक्सिडेन्टको कारण अब बाँकी रिस्क भनेको त मृत्यु हो होइन यदि व्यक्तिको मृत्यु भयो भने के हुन्छ त एक्सिडेन्टले एक्सिडेन्टल डेथ भयो दुर्घटनाबाट मृत्यु भयो भने त्यही पोलिसीमा है व्यक्तिको 15 लाखको बिमा पोलिसी लिएको छ र उसको दुर्घटनाको कारणले मृत्यु भयो भने के पाउँछ त भन्दाखेरि फ्यामिलीले बिमाको रकमको दोब्बर पाउँछ भनेको सम एस्युर्ड इन्टु 2 भनेको चाहिँ सम भनेको 15 लाख इन्टु 2 प्लस त्यो अवधिसम्म कति बोनस कमाइसकेको छ त्यो बोनस पनि थपेर हुन्छ जस्तै एक किस्ता मात्रै तिरेछ भने 1 वर्षको बोनस पाउन सक्छ 5 किस्ता तिरेछ भने 5 वर्षमा कति चाहिँ उसको बोनस भइसकेको छ त्यसलाई थपेर फ्यामिलीले दिन्छ दुर्घटनाबाट मृत्यु भएमा चाहिँ दोब्बर र बोनस पाउँछ भन्ने कुरा छ 20 लाखको बनाएको छ भने सर 20 लाख 40 पाउने भयो 40 लाख र कति किस्ता उसले तिरेछ त्यो पनि प्लस पाउने त्यो पनि अब त्यो किस्तालाई हामीले चाहिँ फेरि यता बोनस भन्नु पर्यो होइन इन्ट्रेस्ट भन्न चाहिँ मिल्दैन होइन उसले तिरेको रकम छुट्टै र बिमाको दोब्बर पनि फ्यामिलीमा आउँछ एक्सिडेन्टल डेथ अब सामान्य मृत्यु भयो अब यसमा फेरि एक्सिडेन्टमा दुर्घटनामा के चिज सर्ने छ भन्दा त्यो रोड एक्सिडेन्ट हुने भयो होइन तपाईँको सडक दुर्घटना यहीँ नै भयो अनि तपाईँको चाहिँ पानीमा डुब्ने होइन रुखबाट लड्ने केस होइन र चाहिँ जनावरको आक्रमणको 5 महिना 29 दिनभित्र मृत्यु भयो भने त्यसलाई चाहिँ एक्सिडेन्ट हुन्छ कुनै व्यक्तिलाई कुकुरले टोक्यो सपोज र त्यो उपचारको क्रममै 5 महिना 29 दिनभित्र मृत्यु भयो भने त्यसलाई एक्सिडेन्ट हुन्छ अच्छा भनेपछि सर यो यस्तै अब फर इक्जाम्पल अहिले जोइन गरेको छ भने त्यसको 5 महिना मतलब 6 महिना चाहिँ क्रस हुनु पर्यो हैन सर जस्तो व्यक्तिलाई बिमा गरेको व्यक्तिलाई कुनै पनि जनावरको आक्रमणबाट उसको मृत्यु चाहिँ भएन तर त्यो उपचारकै क्रममै 5 महिना 29 दिनभित्र मृत्यु भयो भने पनि त्यसलाई एक्सिडेन्ट तत्काल मृत्यु भयो भने पनि एक्सिडेन्ट नै माने हो तर उपचारको जस्तो सर्पले टोक्यो र त्यस्तो केस हुन्छ नि त 1-2 महिनापछि मृत्यु हुन्छ त्यसलाई पनि एक्सिडेन्ट भन्न सक्छ त्यो बाहेक अन्य केसहरू चाहिँ सबै सामान्य मृत्यु छ तपाईँलाई रोग रुगाखोकी ज्वरो टाइफाइड भयो हार्ट एट्याक भयो यिनै कुराहरू चाहिँ सामान्य मृत्यु छ त्यसमा चाहिँ सम एस्युर्ड र कति त्यसको चाहिँ इन्कम एक्स्ट्रा कति किस्ता तिरेको छ अन्त जस्तो 15 लाखको बिमा गरेको 15 लाख प्लस उसले जस्तो 5 किस्ता तिरेको छ भने 5 किस्तासम्म कति तिर्यो त्यो रकम पनि एक किस्ता मात्रै तिरेको छ जस्तो 71,000 मात्रै तिरेर उसको सामान्य मृत्यु भयो भने फ्यामिलीले 15 लाख र 71,000 रकम फिर्ता मृत्युको केसमा होइन अब प्रिमियम जति तिरेछ त्यति आउँछ ठ्याक्कै अब हामी भन्दाखेरि चाहिँ हामी प्रिमियमलाई सम्झ्यौँ तर एक्ज्याक्ट चाहिँ हुँदैन कस्तो जस्तो बोनस भन्ने कुरा जस्तो अहिले 20 वर्षीय अवधिको बोनस 60 छ भने 6% छ भने 15 लाखको 6% भनेको 90,000 हुन्छ 1 वर्षमा पनि उसको इन्कम चाहिँ 90,000 हुन्छ 15 लाख 90,000 तर त्यो क्यालकुलेसन भन्दा पनि अब कतिपय बिमा अवधि कम छ भने प्रिमियमको हाराहारी हुने छ त्यहाँ उसले कम्तीमा तिरेको रकम र बिमाको रकम चाहिँ पाउँछ भन्दा पनि हामीलाई थाहा पर्यो अर्को केस भनेको उसको मेडिकल अनफिट हुनसक्छ मेडिकल अनफिट भनेको पूर्णस्थायी अशक्तता भन्ने चिज हो पूर्णस्थायी अशक्तता भने कस्तो केसमा भन्दा त्यो मान्छेको दुईटै खुट्टा काट्नुपर्ने भयो होइन अथवा मान्छेको दुईटै हात काट्नुपर्ने स्थिति भयो अथवा एकैतिर साइडको एउटा हात एउटा खुट्टा काट्नुपर्ने भयो अथवा शरीर पूर्ण रूपमा प्यारालाइज्ड भयो
होइन, अथवा दुईवटै आँखाले काम गर्न छोड्यो भने चाहिँ व्यक्ति पूर्ण अशक्त हुन्छ। मेरो एउटा हात मैले यहाँबाट मात्रै कट्यो भने मैले देब्रे हातले लेख्न पनि सिक्छु होइन, खाना पनि सिकिन्छ, सामान्य काम गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी पूर्ण अशक्त भन्नु चाहिँ मिल्दैन। दुइटै चिज गयो, दुइटै हात गयो भने पूर्ण अशक्त भयो, दुइटै खुट्टा पूर्ण अशक्त त फुल प्यारालाइज भयो शरीर, त्यो केसलाई पनि पूर्ण अशक्तता हुन्छ। र त्यो केस भयो भने मेडिकल्ली अनफिट भएको भेरिफाइड भयो भने चाहिँ के हुन्छ त भन्दा मेडिकल अनफिट भयो भने बाँकी किस्ता चाहिँ मिना आउँछ, रिमाइनिङ प्रिमियम चाहिँ वेभड हुन्छ। एक किस्ता तिरेछ भने 19 किस्ता चाहिँ कम्पनीले आफै तिर्छ, बाँकी सम्पूर्ण किस्ता मिना आउँछ। पाँच किस्ता तिरिसकेको छ भने 15 वर्षसम्म चाहिँ कम्पनीले तिर्छ है। अनि नर्मल डेटमा पनि त्यस्तो यो मिल्दो रहेछ है सर? हजुर हुन्छ, जतिको बनाएको थियो प्लस बोनस एकदम खालि टाइम टु अब चाहिँ कति टाइम तिरेछ त्यसले बोनस फरक परे गयो होइन, नत्र भने चाहिँ सम एस्युर चाहिँ पाउँछ फ्यामिली लागेको छ। जस्तै सर सममा 15 लाखको बनाएको छ भनेपछि उसले पेमेन्ट जतिसम्म गरेको छ त्यो भएन कि 15 लाख नै हुने रहेछ? 15 लाख नै पाउने र प्लस पेमेन्ट भइसकेको अमाउन्टको कति वर्षमा छ त्यसले कति बोनस कमाएको त्यो पनि मेडिकल अनफिट भनेको चाहिँ पूर्ण रूपमा अशक्त हुने केस। दुइटै खुट्टा जाने, दुइटै हात जाने, अथवा एकै साइडको एउटा हात एउटा खुट्टा जाने, अथवा दुइटै आँखाले काम नगर्ने, अथवा शरीर चाहिँ पूर्ण रूपमा प्यारालाइज हुने केस भयो भने चाहिँ किस्ता चाहिँ मिना आउँछ होइन। तर किस्ता बिना मात्रै भएर त भएन, मान्छे अशक्त भइसकेको छ भने उसलाई त केही न केही इन्कम ऊ त आवश्यक पर्छ, फ्यामिली सधैँभरि हेरिरहन्छ भन्ने पनि हुँदैन। 1-2 वर्षसम्म सबैले माया गर्ला, तर पछि त बिस्तारै यो सञ्चो नै हुँदैन भन्ने भयो भने त होइन त्यो केयरलेस पनि अलिकति कम हुन जान्छ। त्यस कारण उसलाई मन्थली इन्कम दिन्छ, प्रत्येक महिना कति इन्कम दिन्छ त भन्दाखेरि उसकोमा चाहिँ बिमाको रकम अपन 120 गरेर, बिमाको रकम भनेको 15 लाख हो, लाई 120ले चाहिँ भाग गर्छ। बिमाको रकमलाई 120ले भाग गर्दा कति आउँछ हेर्नुहोस् त? 12,500 आउँछ। त्यो अशक्त भएको व्यक्तिलाई चाहिँ भत्ता स्वरूप प्रत्येक महिना 12,500 दिन्छ। त्यो भएर व्यक्ति अशक्त भयो भने पनि घरकाल त ख्याल गर्छ नि त। र बिमा अवधिको अन्तमा फेरि त्यो मार्केटको इन्क ल्याउनु पर्यो कि भने गएर मार्केट के गर्छ। अनि अवधिको अन्तमा फेरि 15 लाखको बनायो, 20 वर्षपछि फेरि 32 देखि 33 लाख पुनः फिर्ता दिन्छ। मानौँ कुनै व्यक्तिले एक किस्ता तिरिसकेपछि ऊ चाहिँ पूर्ण रूपमा अशक्त भयो भने के हुने भयो भने उसलाई आत्महत्याको आवश्यकता पर्ने भयो नि त। त म्याक्सिमम् व्यक्तिहरू आत्महत्या किन गर्ने भने अशक्त भएको व्यक्तिहरू प्रायः त्यो केस आउँछ, किनकि फ्यामिलीले बिस्तारै इग्नोरेन्स गर्ने होइन, केयर कम गर्ने केस हुन्छ। तर यसमा चाहिँ के हो भन्दा एक किस्ता मात्रै तिरेर अशक्त भयो भने पनि अर्को वर्षदेखि त्यो अब्लिगेसन ऋण त भएन, तिर्नु त पऱ्यो, कम्पनीले आफै तिरिदियो होइन। अनि प्रत्येक महिना 12,500 मात्रै भयो भने उसले 15 लाखको बिमा गर्ने व्यक्तिलाई 12,500ले महिना राखेकै हुन्छ। 1 करोडको बिमा गर्ने व्यक्तिलाई चाहिँ 12,500ले पुग्दैन, तर 15 लाखको बिमा गर्न सक्ने क्यापेसिटी भएको फ्यामिलीलाई चाहिँ 12,500ले काम गर्छ। 5 लाखको मात्रै बिमा गर्न सक्ने फ्यामिली हो भने त्यसलाई 41-42 आउँछ, त्यतिले पनि ठुलो काम गर्छ होइन। इन्कम स्ट्यान्डर्ड अनुसार उसलाई मन्थली इन्कम पनि दिन्छ। र अन्तिममा फेरि अवधिको अन्तमा फेरि पुरै बिमाको रकम पाउन सक्नुहुन्छ। यो बड्डालाई चाहिँ पाल्नुपर्छ मान्छेले भन्ने त हुन्छ नि त, हेर्नुपर्छ। अन्तिममा फेरि 32-33 लाख आउँछ, प्रत्येक महिना पनि आइरहेछ होइन। यदि मृत्यु भयो भने त्यो प्रत्येक महिना आउनु त हराउँछ। त्यो भयो भने व्यक्ति चाहिँ सुरक्षित रहन सक्छ र अशक्त भए पनि त्यो मान्छे खुलेर जिउन सक्छ भन्नु खोजेको। अवधि नपुग्दै मऱ्यो भने त
अब मेडिकल अनफिट भइसकेर अवधिभन्दा अघि नै मृत्यु भयो भने फेरि यहाँ यिनी दुईवटा मध्ये कुन केस हो भन्ने कुरा आउँछ 5 महिना होइन जस्तो एक किस्ता तिरेर व्यक्ति अशक्त भयो 5 किस्ता अरू तिरे 5 वर्षपछि उसको फेरि एक्सिडेन्टको कारणले मृत्यु भयो दुर्घटनाबाट मृत्यु भयो भने फेरि 15 को 30 त छँदैछ होइन सामान्य मृत्यु भयो फेरि 15 त छँदैछ 15 प्लस बोनस 15 प्लस छँदैछ जस्तो त्यो मान्छेले एउटा किस्ता मात्रै तिरेको छ भने स्टार्टिङ हजुर त्यो पनि जुन छ नि तपाईँको नर्मल डेथ भयो भने हजुर त्यसले 15 प्लस बोनस जति किस्ता एउटा किस्ता प्लस 15 लाख त्यो त पाउँछ नि पाउँछ सामान्य मृत्युलाई चाहिँ 1 महिना के अरे बिमा पोलिसी अहिले कस्तो भने पहिले चाहिँ अलि धेरै इन्क्वायरी हुन्थ्यो अहिले बिमा पोलिसी काट्नको लागि कम्तीमा प्रिमियम डिपोजिट भएकै हुनुपर्छ होइन इन्सुरेन्सको अकाउन्टमा डिपोजिट भइसकेपछि मात्रै काट्न पाइने भएको भएर बिमा पोलिसी एक्टिभ भयो भने मोबाइलमा मेसेज आउँछ होइन मेसेज आइसकेपछि चाहिँ पोलिसी एक्टिभ भइहाल्यो मेसेज आएको एकैछिन मृत्यु भइहाल्यो भने पनि यसो फ्यामिली समस्या पहिले उधारो पोलिसी काट्ने चलन हुन्थ्यो कि 15 दिन 20 दिन 1 महिनासम्म पेन्डिङ राख्ने त्यो भएर त्यसमा अलिकति ल्याङ्गाइ हुन्थ्यो अहिले चाहिँ पहिला पैसा जम्मा गर्ने अनि बल्ल काट्ने त्यो भएको भएर पोलिसी कट्दा बित्तिकै मोबाइलमा मेसेज आउँछ मेसेज आयो भने चाहिँ अब त्यसको जे भयो पनि कम्पनीले हेरै पर्छ मेडिकल अनफिट बेसी हो र यो एडिबी पिटिडी र पिडब्ल्युडी भन्ने कुराहरू तपाईँले प्रिमियम क्यालकुलेटरमा भेट्नुहुन्छ यो सबै प्लानमा चाहिँ यो लागु हुन्छ एक्सिडेन्टको कारणले मृत्यु भयो अथवा नर्मल डेथ भयो अथवा अनफिट भयो यिनी तिनवटा चाहिँ रिलायन्सको प्लानहरूमा एउटा चाइल्ड प्लान भन्ने चाहिँ अलिक फरक छ चाइल्ड प्लान बाहेक अरू सबै प्लानमा यो तिनटै कुराहरू लाग्छ है अनि इन्डोमेन्ट प्लान भनेको चाहिँ सामान्य बिमा योजना हो सिम्पल्ली मान्छेले बुझ्ने भनेको इन्डोमेन्ट होइन अशक्त भयो पनि अन्य कम्पनीमा हुने भनेको त्यही 15 वर्षसम्म चाहिँ कम्पनीले हेरिदिन्छ 15 वर्ष पुगेपछि कम्पनीले हेरिदिन्छ अब यदि चाइल्ड नै एक्सपायर भयो चाइल्ड नै मृत्यु भयो चाइल्ड पनि भने त्यो अवस्थामा के हुन्छ त यो फेरि बच्चाको मृत्यु भन्ने चिज कस्तो छ भने 4 वर्षसम्म मेरो पिरियडमा करियरमा मैले अब यहाँ तालिम दिने बेलामा सिकाउने बेलामा त सिकाउनुपर्छ तर हामी जहाँ कस्टमरसँग चाहिँ कुरा गर्ने बेलामा यो कुरा चाहिँ आउँदैन फेरि उनीहरूले सोध्न नै चाहँदैन होइन र हामीलाई पनि यो भन्न चाहिँ आउँछ होइन जस्तो मेरो घरमा चाहिँ सानो बच्चा खेलिरहेछ भने हामीले त्यो घरमा एप्रोच गर्ने भनेको चाइल्ड प्लान हो इमेजिनै नगर्नु त्यहाँसम्म चाहिँ पुग्नै हुँदैन अनि घरमा चाहिँ बच्चा छ भने हो बच्चाले कतिमा पढ्छ कति वर्षको भयो कि चाहिँ चाइल्ड प्लान ल्याउनु त भने उसलाई चाइल्ड प्लानको बारेमा सिकाउनु अनि त्यहाँ चाहिँ बरु प्रपोजलको मृत्यु भयो भने कुरा सबैले सहजै लिन्छ होइन त्यो बिमा गर्ने भनेको जस्तो मैले मेरो छोराको बिमा किन गर्छु भने मेरो छोराको मृत्यु भइहाल्छ कि भनेर सोच्नु हुँदैन नि त बरु आफ्नो अब्सेन्टिजममा म भएन भने के होला भन्ने कुरा होइन म भएन भने कहाँ पढ्ला यसको खर्च कसले मेन्टेन गर्ला होइन यो बच्चाको मृत्यु केसमा चाहिँ हामीले भन्नु पर्ने धेरै हुँदैन र पनि बुझ्नु चाहिँ पर्यो होइन अन्य कम्पनीमा बच्चाको उमेर 6 वर्ष नहुँदासम्म कम्पनीले बच्चाको रिस्क लिँदैन रिस्क कभरेज स्टार्टिङै हुँदैन अन्य जुनसुकै कम्पनी बच्चा 6 वर्ष पुगेपछि बल्ल त्यसको चाहिँ रिस्क कभर सुरु हुन्छ यदि बिमा गर्ने समयमै बच्चा 6 वर्ष पुगिसकेको छ भने त्यसले कम्तीमा 3 किस्ता तिरेको हुनुपर्छ 3 किस्ता तिरिसकेपछि मात्रै त्यसको रिस्क कभर सुरु हुन्छ अन्य कम्पनीको केसमा तर हाम्रोमा चाहिँ बच्चा 1 महिना पुगेपछि त्यसको बिमा गर्न सकिन्छ र 1 महिनादेखि बच्चाको उमेर अवधि र त्यसले पाउने क्षतिपूर्ति चाहिँ अवधि हुनुपर्छ उमेर र बच्चाको उमेर कतिदेखि कति भन्दा जस्तो 0 वर्षदेखि माथि 2 वर्षभन्दा कम छ भने त्यस्तो हुन्छ
हुँदै पनि यो 0 देखि 2 वर्ष हुन्छ तर 2 वर्षभन्दा कम भए दुई वर्षभन्दा कम बच्चाको उमेर छ भने कति पाउन सक्छ भन्दा यदि मृत्यु भएको केसमा 40% 40% सम्म र कति किस्ता तिर्छ 2 वर्षभन्दा कम हुने बेला तिर्ने भनेको एक किस्ता त होइन एक किस्ता तिरे हुन्छ उसले अथवा भर्खर एकै महिनामा बिमा गरेको भए 2 किस्ता तिर्ने होइन र त्यो पिरियडमा कति बोनस कमाछ उमेर 2 वर्षभन्दा कम छ अब यदि बच्चाको उमेर 2 भन्दा धेरै 4 वर्षभन्दा कम छ त्यो अवस्थामा मृत्यु भयो भने 60% सम्म बिमाको रकमको 60% अघि 15 लाख छ भने 15 60 6 लाख र 2 किस्ताको बोनस अथवा 1 किस्ताको बोनस पाउँथ्यो भनेपछि यदि बच्चाको उमेर 2 वर्षदेखि माथि 4 भन्दा कम छ भने चाहिँ 60% 15 लाखको 60% र कति किस्ता तिरेर त्यो अनुसारको बोनस र बच्चाको उमेर 4 देखि 6 को बिचमा छ 6 भन्दा कम छ भने चाहिँ यो 60 सम्म 80% सम्म र बोनस हुन्छ र 6 वर्षभन्दा एबभ छ धेरै छ भने चाहिँ 100% सम्म र यो हुन्छ चाइल्डको एक्सप्लोइटेसन यो त्यति आर्थिक पर्छ अन्य कम्पनीमा योभन्दा तलको छैन होइन यो 40 60 र 80 अनि अन्य कम्पनीमा छैन र बच्चा अलरेडी 6 वर्षको छ भने चाहिँ त्यसले 3 किस्ता तिरेको हुनुपर्छ 3 किस्ता तिरिसकेपछि मात्रै त्यसको रिस्क कभरेज स्टार्ट हुन्छ नत्र चाहिँ रिस्क कभरेज सुरु हुँदैन चाइल्ड प्लान भनेको चाहिँ चाइल्ड प्लानमा आफूले आफ्नो चाइल्डको पोलिसी लियो भने त्यो चाहिँ ढुक्क भयो अर्को आफ्नो छुट्टै बिमा गर्नु चाहिँ परेन अब सेभिङको पर्पोजले चाहिँ गर्न पायो होइन भने आफ्नो रिस्क टोटल रिस्क चाहिँ चाइल्ड प्लानले लियो होइन चाइल्ड प्लान अहिलेसम्मकै राम्रो छ एसियाको सबभन्दा राम्रो प्लान हो हाम्रो कम्पनी कम्पेयर गरेर हेर्दा पनि अन्य कम्पनीमा भन्दा एक्स्ट्रा फेसिलिटी यिनी कुराहरूदेखि लिएर अघि यिनको मन्थली इन्कमको कुरा होइन प्रिमियम वेटको कुरा किस्ता छुटको कुराहरू होइन अनि सुरुमै इमिडिएटली रिटर्नको कुरो होइन यस्तो मृत्यु भयो भने त तत्काल पाउने भन्ने कुरा छ त्यो अन्य कुनै कम्पनीमा पनि छैन यिनी कुराहरूलाई हेर्दाखेरि चाइल्ड प्लान सबैभन्दा राम्रो छ र फेरि चाइल्ड प्लानमा अप्सन छैन 11 वर्ष पुगेछ भने 11 भन्दा माथि एजको छ भने अन्य प्लानमा पनि जान पायो तर 11 भन्दा कम छ भने यही प्लानमा चाइल्ड प्लान माथि एउटा भयो अब प्लानहरू चाहिँ यिनै एउटा इन्डोमेन्ट प्लान एउटा होल लाइफ प्लान एउटा लिमिटेड इन्डोमेन्ट प्लान र चाइल्ड यिनी 4वटा प्लान सेलियर अब चाइल्ड प्लान अन्य भन्दा राम्रो छ अरू बाँकी रिमाइनिङ प्लान अन्य कम्पनीको भन्दा सस्तोमा सेम फेसिलिटी पाइन्छ होइन भन्ने कुरा चाहिँ हाम्रो अरूको भन्दा के प्लस पोइन्ट भन्दा चाहिँ त्यो इन्डोमेन्ट लिमिटेड इन्डोमेन्ट जुन सुकै कम्पनीमा छैन थोरै कम्पनीहरू मात्रै छ होइन र यो चाइल्ड प्लान अरूभन्दा सबैभन्दा राम्रो छ अब प्लान भनेको यति मात्रै राम्रो यसपछि अब तपाईँहरूले थाहा पाउने भनेको एजेन्सी मोडल र एजेन्टले पाउने फेसिलिटी यतिका चाहिँ सुरु गर्ने हामीले पाउने के भन्ने कुरा पनि होइन हामी सबै आफ्नो बिमा गर्नलाई आएको होइन होइन क्यासब्याक प्लान पनि त्यो बन्द भयो यो इयरली मनी ब्याक प्लान चाहिँ असोजको 31 गते बन्द त्यो प्लान अहिले आएको छ तर एनुअल मनी ब्याक प्लान भने चाहिँ एकदम सस्तो हुन्थ्यो सुरुमा चाहिँ इनिसियल पेमेन्ट चाहिँ अलिकति धेरै गर्नु पर्थ्यो सुरुमा चाहिँ जस्तो 1 लाखको 20 लाखको बिमा गऱ्यो भने त्यसले सुरुमा 1,33,000 तिर्थ्यो बस्नु सबै
बस भेज को हुनुहुन्छ एकजना भेज भन्ने छ नि कुरा एकजना भेज को हुनुहुन्छ एकजना भेज तपाईँ हो ए ल सर दिउँ है हजुर अर्को वर्ष अब कसलाई हजुरलाई आइसक्यो